दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम असल अभ्यासमा स्वागत छ। हामी यस कार्यक्रमभित्र जति पनि असल अभ्यासका कार्यहरू भएका छन् यस्ता गतिविधिहरूलाई समावेश गर्ने गर्छौँ। यसै क्रममा आज हामी ललितपुर महानगरपालिकाले घर घरमा नगर प्रहरी भन्ने अभियान सुरु गरेको छ। यही विषयमा आज हामी बोल्दैछौँ, यही विषयमा आज हामी छलफल गर्दैछौँ। दर्शकवृन्द, यति बेला हामी ललितपुर महानगरपालिका आइपुगेका छौँ। अब हामी ललितपुर महानगरपालिकाका मेयर श्री बाबु महर्जनसँग कुराकानी गर्नेछौँ। अब यो कन्सेप्ट भनेको नितान्त नयाँ नौलै हो। अब ललितपुर महानगरपालिकामा चाहिँ नगर प्रहरीको जुन कार्य सम्पादन छ त्यो उच्च स्तरको छ र हामीले महानगरभित्र 71,000 घर दैलाहरू छन्, त्यो सबैमा जनप्रतिनिधिहरू पुग्न सक्ने अवस्था चाहिँ छैन भने त मिलेन, गाह्रो छ। तसर्थ उहाँहरूको कतिपय समस्याहरू सम्बोधनको निमित्त हामीसँग एलएमसी एप पनि छ, त्यसले पनि धेरै राम्रो काम गरिरहेको छ। त्यसमाथि पनि हाम्रो नगर प्रहरीहरू उहाँहरूको घर घरमा पुग्दाखेरि एक त जनप्रतिनिधिहरूकै जनप्रतिनिधिहरू नै आएर मतलब सुख दुःखको कुरा गर्न आएको जस्तो पनि हुने, अनि दोस्रो कुरा चाहिँ उहाँहरूको चाहिँ आफ्नो घर दैलोमा कस्तो किसिमको समस्या छ हाम्रो नगर प्रहरीहरूलाई चाहिँ देखाइदियो भने नगर प्रहरीहरूले त्यसलाई चाहिँ तात्तातै समाधान गर्ने हाम्रो चाहिँ उद्देश्य त्यो रह्यो। तसर्थ यो चाहिँ एउटा नयाँ प्रोडक्ट जस्तै हो, त्यो नयाँ प्रोडक्टको निमित्त अलिकति विज्ञापन पनि चाहिन्छ, एड पनि चाहिन्छ। तसर्थ हामीले चाहिँ नगर प्रहरीहरू अहिले चुस्त र दुरुस्त भएको र उहाँहरूको कार्य सम्पादन पनि उच्च स्तरको भएको हुनाले यो क्षेत्रमा पनि नगरवासीहरूको घर घरमा नगर प्रहरी पुग्दाखेरिको अवस्थामा उहाँहरूको चाहिँ टु वे कम्युनिकेसन हुने भएको हुनाले उहाँहरूको सुख दुःखका कुरामा चाहिँ हाम्रो नगर प्रहरी पनि भलिभाति जानकारीमा राख्ने भएको हुनाले यो काम चाहिँ हामीले सुरु गरेका हौँ। हाम्रो भावी योजनाहरू त थुप्रै छन्, अब त्यसको निमित्त हामी नगरसभा गरेर त्यसलाई चाहिँ हामी तय गर्छौँ, फाइनल गर्छौँ। तर त्यो मध्येमा पनि हाम्रो भावी योजनाको सन्दर्भलाई कोत्यारी हेर्ने हो भने यो चाहिँ सम्पदा सहर हो। सम्पदा सहरमा चाहिँ मूर्त र अमूर्त सम्पदालाई चाहिँ हामीले अक्षुण्ण रूपमा राख्नै पर्छ। तसर्थ त्यो क्षेत्रमा हाम्रो ध्यान आकर्षण त हुने नै भयो। त्यसमाथि पनि हाम्रो अहिले चाहिँ हामीले वातावरणीय प्रोजेक्टहरू हामीले लन्च गरिराखेका छौँ। उदाहरणको लागि हामीले यहाँ धेरैवटा पार्कहरू निर्माण गरिसकेका छौँ, धेरैवटा पाती पौवाहरू हामीले निर्माण गरिसकेका छौँ र त्यो मध्येमा पनि अहिले यहाँहरूले म भर्खरै पनि त्यहाँ लगनखेलको हाम्रो सप्तपाताल पोखरी र राजदलसँग फिर्ता लिएको 30 रोपनी जग्गा र सप्तपाताल पोखरीको चाहिँ 15 रोपनी जग्गा, यो 45 रोपनी जग्गामा चाहिँ हामीले कमलको फुल फुलाउने प्रयोजनको निमित्त त्यो चाहिँ विशाल काम चाहिँ भइरहेको छ। त्यसको मैले भर्खरै निरीक्षण गरेर फर्केँ, सम्भवतः हामीले चाहिँ त्यो दुइटै पोखरीमा चाहिँ अब आजको मितिले 1.5-2 वर्ष हामी यति बेला ललितपुर महानगरपालिकाको कार्यालय नगर प्रहरीको कार्यालयमा आइपुगेका छौँ। अब हामी नगर प्रहरी प्रमुख सीताराम हाछेथुको कार्यकक्ष
प्रहरीलाई स्वागत छ हाम्रो कार्यक्रममा। हजुर नमस्ते। घर घरमा नगर प्रहरी भन्ने जुन कन्सेप्ट छ, यो चाहिँ कहाँबाट सुरु भएर हजुरहरूले चाहिँ कसरी परिचालन गर्नुभएको छ? हामी ललितपुर महानगरपालिकाले महानगरपालिकाको चिरबाबु महर्जन सरको निर्देशन अनुसार हाम्रो चुनावमा हामी जाँदाखेरि सबै घरमा गएर हामी नमस्ते, मलाई भोट दिनुहोला, म यो टोललाई यो ठाउँलाई राम्रो बनाउँछु, बाटोघाटो राम्रो, तपाईँको समस्या हामी हल गर्छौँ भनेर भोट माग्नु जानुभएको छ। अनि भोट मागेर आइसकेपछि अब जितिसक्यो उहाँहरू त, अब यति बिजी हुनुहुन्छ उहाँहरू, एकदम बिजी नै फर्सै नहुने मिटिङ मिटिङ प्लानिङ यो सबै गर्नुपर्ने भएको कारणले गर्दा कुनै टोल कुनै घरमा कुनै मान्छेको जुन भोट भोट दिनुभएको छ नि उहाँहरू नभए पनि नभएको पनि घरमा जान सकेन, उहाँको समस्या उहाँको पिरमर्का उहाँले गर्ने सुझाव गुनासो केही लिन सकेन उहाँले, किन भन्दाखेरि उहाँ फोन नम्बर पनि थाहा नहुनसक्छ, फोन पनि बिजी हुन्छ, भनेपछि जनताको आवाजलाई कसरी उसको सम्बोधन गर्न भनेको कुरामा नभएको कारणले गर्दा मेयर साहबले के भन्नुभयो, घर घरमा हाम्रो अब नगरपरि थप्या छ, हाम्रो अब 170 नगरपरि छ, 50 नगरपरिलाई सडकमा अब घर घरमा पठाउने कुरा भएको कारणले गर्दाखेरि हामीले यही कन्सेप्टमा हामी घर घरमा गएर उहाँको गुनासो सुझाव र उहाँको समस्या बुझ्नलाई हामी त्यहीँबाट यो कन्सेप्ट आएको हो। घर घरमा नगर प्रहरी पुग्दाखेरिमा जनताको गुनासोहरू त सानो सानो पनि हुने गर्छ, त्यसमध्ये हजुरहरूले सुन्नुभएको सानो गुनासो एउटा सुनाइदिनुहोस् न। हामी कहाँ विभिन्न समस्या आउँछ, गुनासो आउँछ, सपोज हामीलाई कसो समस्या गयो, मेरो घरमा ढल अगाडि त ढल जाम भयो, ढल खोल्नु पऱ्यो भने आउँछ, कोही मान्छेले त्यहाँनिर मेरो पोल धन लगाएको छ, बिजुलीको पोल मिलाउनु पऱ्यो भनेको छ, कसले यो मेरो तारले गर्दा मेरो घरै देखेन, समस्या मेरो आगे हुनसक्छ भनेर समस्या देखाएको छ, कोही कोही त मन्दिर अगाडि घाँस उम्रिया छ, घाँस निकाल्नु पऱ्यो भनेको छ, मेरो भगवान्लाई पूजा गर्नुपर्छ नि, घाँसै घाँस छ, हामी माइ चढ्न सकेन, तपाईँहरू भ्राङ्गेर चढेर सफा गर्नु पऱ्यो भनेको छ, कसले मेरो घर अगाडि मोटरसाइकल पार्किङ गरेर भनेको छ, मोटरसाइकल पार्किङ कुरामा, कसैले मेरो घर अगाडि आफ्नो दाजुले त्यसै तहरा बनाएको छ भन्न नमिल्ने हो, हामीले शत्रु जस्तो हुन्छ, फेरि मैले भन्यो भने हामी झगडा हुनसक्छ, तपाईँले भनेर छोटो तहरा हटाउ नक्सा पनि पासेन हटाउनु पऱ्यो भनेको छ, कसैले यो धुलो उडेर हामी बस्न सकेन भनेको छ, कसैले यो होटेलमा होटेल खोलेर ठुलो म्युजिक बजाउने रे, म्युजिक बजाएपछि हाम्रो छोराछोरी पढ्न पाएन भनेको थियो, कसैले यो हाम्रो महानगरपालिकाले बत्ती राखेको छ नि, हामीले पुरा सोलर बत्ती राखेको छ, त्यो बत्ती यो बत्ती बलेन, उता बोल्यो मेरो घर अगाडि बोलेन, यो पनि बाल्नु पऱ्यो भनेको छ, बत्ती बोल्ने कुरामा एउटा सानो समस्या के भने यिनीहरूले त्यो माउरीको जुन छ नि त्यो यहाँ आएर उहाँले के भने यो माउरीले हामीले सामान गर्न सकेन, ठुलो भइसक्यो, यो हटाउनु पऱ्यो भनेर आएछ मान्छे, कति सानो कुरा सिम्पल हेर्दाखेरि सानो कुरा हो, डेन्जर छ नि त्यो पनि, यो पनि आएछ अहिले कुरामा, भनेपछि हामी कहाँ यो महानगरपालिकाले जुन घर घरमा गएपछि एउटा के राम्रो भयो भने एउटा नगरवासीसँग राम्रो सम्बन्ध पनि भयो, ए मेरो गुनासो पोख्न पाएँ नि, मान्छे गुनासो पोख्न काम भए नभए ढिला भए पनि यो चाहिँ आफ्नै परेको गुनासो पोख्न पायो भने आश गरेको हुन्छ मान्छेले, होइन त्यसले गर्दाखेरि यो एउटा घर घरमा नगर परि यो नेपालमै यो पहिलो पनि हो, राम्रो अभ्यास पनि हो, यसले के गर्छ भने यो जनतालाई जनताको पिर मार्का के समस्या छ त्यो समस्यालाई हेर्न सक्ने, र यही कुराले हामी मेयर साहबले के भन्नु भने सबै कुरा यो देखि एक एक हप्तामा मलाई रिपोर्ट चाहिन्छ, मलाई रिपोर्ट आइसकेपछि अनि यसमा के समस्या हो म प्रमुख वा हेरेर कोही बगैँचा बनाउने भन्ला, कसैले अब आफ्नै बाटोमा पिच गर्ने भन्ला, कसले अब बाटो साङ्ग्रो भयो ठुलो बनाउनु पऱ्यो भन्ला, कुनै अब पार्टी पौवा नासेको भन्ला, होइन कसैले अब उसको नक्सा बिना नै 5 लाख घर बनायो मेरो छेक्यो भन्ला कसैले, कोही कोही त अब भनौँ न अब हामीलाई महानगरपालिकाले कर बहिलिएको भन्ला, यस कुराले गर्दाखेरि यो घर घरमा नगर पऱ्यो एउटा जनताको गुनासो सुझाव र समस्यालाई हामीले समेट्ने गरी यो राम्रो काम र सुनाउन पाएँ, त्यस कारण हामी 50 नगर प्रहरी यसले पठाएको छु। नगर प्रहरीको सक्रियतामा चाहिँ के कामहरू भएका छन्? मेयर साहबले के भन्नुभयो भने नगर प्रहरी भनेको विविध प्रहरी भन्नुभयो, अनि विविध प्रहरी भनेको कस्तो विविध प्रहरी भनेको मैले जे पनि काम गर्ने जे पनि गर्न सक्ने भन्नुभयो भने हो पनि हो रहेछ बाफ्रे,
हामी फोहोर उठाउने काम पनि हामी गर्छौँ एक नम्बर आगलाई भयो भने हामी जान्छौँ कुनै बिरामी भयो भने हामी जान्छौँ कसैको बिरामी भयो भने कसले जङ्गको गयो ठाउँ पनि ट्राफिक व्यवस्थामा हामी गर्छौँ कसैको मृत्यु भयो भने हामी मलाई जाने बेलामा हामी ट्राफिक व्यवस्थामा हामी गर्छौँ कुनै फोहोर अब र मठमणि सफा गर्नु पनि हामी जान्छौँ जात्रा पर्वमा हामी जान्छौँ हामी कुनै ठुलो मान्छे सरकारी सभाको मान्छे आयो भने सेक्युरिटी रूपमा पनि हामी आउँछौँ हामी भनेपछि हामी सबै फोहोर बढाल्ने काम पेल्ने काम सफा गर्ने काम फुटपाथ हटाउने काम मुर्सा उठाउने काम सबै काम हामी गर्छौँ विविध प्रहरी हामीले बिना विचारमा हामीले यो प्रहरीको मुख्य कामहरू मापसे चेकिङ अनि अब होटलको जुन बाहेक जुन काम सुरक्षाको काम बाहेक सबै नगर पहिले गराएको किनभने गराए जस्तो लाग्छ किनभने हामी नगर प्रहरी भनेको पहिला के सोच्छ भने मान्छेले यो फुटपाथबाट हटाउने हो तरकारी पसल हटाउने हो घर फर्काउने तिनवटा चिज हेर्छ यसले घर घर फर्काउने तरकारी उठाउने र अनि फुटपाथ हटाउने तरकारी हटाउने भनेर हामीलाई नगर प्रहरीलाई तरकारी प्रहरी भन्नु रहेछ पहिला म आउँदाखेरि त फुटपाथ प्रहरी भन्नु रहेछ त्यो त होइन हामीले सयवटा नम्बरमा त्यो एक दुई नम्बर हो त्यो अरू सबै काम छ किनभने हामी नगर प्रहरी भनेको जनताको करले हामी तलब खाएको नगर प्रहरी हो जनताको नगर प्रहरीको जनताको सेवाको लागि आएको नगर प्रहरी हो हामी भनेपछि नगर प्रहरी सेवाको लागि भन्ने दुई मिनट दानव गर्न नृत्य गर्नु पाउँछ त पाउँदैन हामी हाँसी हाँसी कसले तँ टिमी भन्न पाउन हामीले तपाईँलाई कसै नगर प्रहरी तपाईँ तँ टिमी ललितपुर महानगरपालिकाको नगर प्रहरीले तँलाई तँ टिमी नगर व्यवहार गर्यो भने हामीलाई खबर गर्नु हामी एकछिन सहन्छु किनभने तपाईँको रिस त हामीले सहनु पऱ्यो नि किनभने तपाईँ नबुझ्न सक्नु होला गल्ती होला तपाईँको गल्ती हुन त तपाईँ र मैले गल्ती भने तपाईँ म के फरक पऱ्यो र हामी प्रहरी हो नि तालिम प्राप्त प्रहरी हो हामी त त्यसले गर्दा तपाईँ रिसायो भने हामी सक्नुहुन्न हामी रिसायो भने ठिक छ हामी रिसायो भने तपाईँ रिसायो भने म पनि हो भनेर हामी गर्ने पछिमा छ हामी नमस्ते गर्छौँ किनभने सबैको मन छ अरूलाई इज्जत दिन सक्नु आफ्नो इज्जत बढाउनु हो इज्जत दिनुपर्छ बहिनी इज्जत दिन सकेन भने आफूलाई हामी नरपरि होइन भएन अरूलाई इज्जत दिएर अरूलाई हामीले राम्रो व्यवहार गरेर नियममा राखेर नियम विपरीतलाई कुनै हातमा नछोने हामी एउटा कुरा के छ भने नियम विपरीतलाई कसलाई पनि नछोने हामी नियमसँग भएकोलाई कसलाई पनि नछुने त्यसले गर्दा हामी नगर प्रहरीहरू तपाईँको सेवामा हामी छौँ। लन्च गरेको यो एप छ त्यो एपमा चाहिँ दमकल सेवा एम्बुलेन्स सेवा ढल निकास फोहोर मैला जस्ता विभिन्न एप्सहरू रहेको छ अब यसलाई चाहिँ सर्वसाधारणले चाहिँ कसरी प्रयोग गरेर आउने त यो चाहिँ हाम्रो मोबाइलमा चाहिँ मोबाइल एप्स हुने अलर्ट एप्स हुन्छ जस्तो यहाँ चाहिँ हाम्रोमा यो एलएमसी अलर्ट हुने हुन्छ यहाँ गएर चाहिँ हामीले जस्तो यो खुल्छ खुलिसकेपछि अब हामीलाई चाहिँ दमकल सेवा चाहियो वा ढल निकास चाहियो भने हामीले यहाँ ढल निकासमा गर्छौँ त्यसपछि यो कुन ठाउँमा उभएको यहाँ फोटो खिच्न मिल्यो जस्तो यहाँ फोटो खिच्यो होइन त्यसपछि यो गऱ्यो त्यसपछि अलर्ट पठाउनु हुने हुन्छ यहाँ अब सम्पर्क व्यक्तिको जस्तो नम्बर हान्यो होइन अनि त्यसपछि अलर्ट पठायो यहाँ आयो जस्तो यो सेन्ड गर्ने बित्तिकै यहाँ आयो अब यो चाहिँ कुन ठाउँबाट पठाएको भनेर चाहिँ हामीले यहाँ आउने बित्तिकै यो खोलेपछि चाहिँ यो अब यो अहिले हामीले पठाएको यो भयो जस्तो यो अहिले पठायो यो चाहिँ यो नम्बरबाट चाहिँ आयो अब कहाँबाट आयो भनेर चाहिँ हामी हेर्छौँ यो चाहिँ अब म्यापमा यहाँ आयो यो चाहिँ कहाँबाट आयो भनेर हामी यो गर्छौँ यसमा चाहिँ हामी यहाँबाट त्यहाँसम्म जाने लोकेसन यहाँबाट त्यहाँसम्म जाने लोकेसन चाहिँ हेर्छौँ कि अब जस्तो यो चाहिँ होम पेज यहाँ भयो होइन यसरी चाहिँ अनि यहाँबाट चाहिँ आएको भनेर यो ठाउँबाट आएको अब हामी यहीँ छौँ अलि यहीँकै देखायो जस्तो अलि बाहिरबाट भयो भने यो तपाईँको यो ठाउँबाट यो यसको गऱ्यो भने यसको चाहिँ अब त्यहाँ देखाउँछ अब यहाँदेखि त्यहाँसम्मको अनि जनतालाई कुनै समस्या पर्ने बित्तिकै चाहिँ हामीले महानगर यो पालिकाको यो एप्सलाई चाहिँ प्रयोग गर्न सक्छौँ अनि यहाँबाट त्यहाँसम्म जाने दुरी हो कहिले भित्र गल्लीको बाटो थाहा हुँदैन त्यो हुँदाखेरि चाहिँ हामीले योबाट डाइरेक्सनहरू म्यापबाट पनि जान सक्छौँ र अनि
यसमा चाहिँ अब तपाईको के रहेछ भनेर फोटोमा पनि आउँछ कि सर यसरी चाहिँ हामी गर्छौं यसमा चाहिँ अब ढल अनि सब बान एमुलेसन हजुर यो एसएमएस आउने बित्तिकै हजुर पुगिहाल्छ अ हामी यहाँ आउने बित्तिकै हाम्रो टोली बाहिर हुन्छ तीनटा टोली अनि त्यो समस्याहरु पर्दा पनि हामीले चाहिँ खबर गर्न सक्छौं हामीले दर्शकवृन्द तपाईले यतिखेर ललितपुर नगर प्रहरीले घर घरमा गएर जनताको गुनासो सोधी राखेको सुनिराखेको दृश्य देख्न सक्नुहुनेछ यति बेला ललितपुर नगरपालिकाले नगर प्रहरीलाई जनताको गुनासो सुन्नको लागि घर घरमा नगर प्रहरी खटाएको छ र यति बेला तपाईँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुनेछ यति बेला नगर प्रहरी आएर घर घरमा जनताको गुनासोहरू सुन्ने र त्यसलाई कसरी समाधान गर्ने यो उपाय खोजिराखेको छ नमस्कार हामी चाहिँ तपाईँलाई यो जुन दिएको छौँ नि यो के को लागि दिएको भनेर सोध्नु भएको होला यो चाहिँ हाम्रो महानगरले हजुरलाई एम्बुलेन्स दमकल जेटिङ मेसिन सब बान चाहिँ तपाईँलाई निशुल्क दिइरहेको छ अब सोध्न आउँदा घरघरि आउँदा खुसी लाग्छ आफूलाई परे समस्या बताउनु पाइन्छ होइन मलाई राम्रो लाग्छ अब हाम्रो गुनासोहरू अब हाम्रो अब नपुगेको केही कुराहरू हामीले तपाईँहरूलाई पुग्न पाछौँ मलाई राम्रै लाग्छ ठिक लाग्छ यो हाम्रो कुसिन्दी चोकमा हजुरहरूलाई पनि थाहा हुनसक्छ यो गत वर्षदेखि अघिल्लो वर्षसम्म तिन चार वर्ष यति दुर्घटना हुन्थ्यो कि यो उपत्यकामा सबैभन्दा बढी दुर्घटना हुने ठाउँ जस्तो लाग्छ मलाई यो अगाडिको चोक चाहिँ सरकारले यो हाम्रो रिङ रोड बनाउँदै गर्दा अलिकति के सानो त्रुटि गरिदियो भन्नुहुन्छ भने यो रिङ रोडमा फाइनल्ली कम्प्लिटली पिस भइसके पछाडि पनि लास्ट आवरमा त्यो बिट्विन भन्ने यो अलकट्टा छर्किदिइसकेपछि झन् ओह्रालोमा झन् टर्निङमा त्यो बिट्विनको कारणले गर्दाखेरि अत्याधिक दुर्घटना हुन्थ्यो यो दुर्घटना महानगरपालिकालाई पनि थाहा रहेछ ट्राफिक यसलाई पनि थाहा भएकै कुरा हो अङ्कल हामी चाहिँ अहिले सर यो घर घरमा नगर प्रहरी भन्ने चाहिँ अहिले घर दैलो अभियान ललितपुर महानगरपालिकाको चाहिँ सर एउटा कार्यक्रम सञ्चालन भइरहेको छ दर्शकवृन्द हामी यति बेला मङ्गल बजारको हखामा रहेका छौँ पर्यटन तथा धार्मिक स्थलले एकदमै भरिपूर्ण हखा यति बेला पार्किङले गर्दाखेरिमा एकदमै अस्तव्यस्त भएको हामीले देख्न सक्छौँ र महानगरको टिम यति बेला हखा क्षेत्रको समस्याको लागि र समस्या कसरी समाधान गर्ने भन्ने विषयमा यहाँ आइपुगेको छ र हामीले नगर प्रहरीको यो ग्रुपलाई पनि देख्न सक्नेछौँ यो महानगर प्रहरीले चाहिँ गरिरहेको छ नगर प्रहरीहरूबाट भइरहेको सेवा सुविधाहरू पनि कस्तो छ सर हजुर त्यसको लागि चाहिँ हामीले जनगुनासो टिप्नको लागि चाहिँ हजुरको सर घर दैलोमा आएको यो गुनासो किन आएकै सबभन्दा राम्रो लाग्यो मलाई जे जे मनमा लाग्यो त्यो त भन्नु पऱ्यो अब खास त हाम्रो यो टोलमा अलिकति यही पार्किङकै अव्यवस्थितले गर्दाखेरि नै यहाँ अलमल भइरहेको हुन्छ यहाँ यो मोटरसाइकल पार्किङले गर्दाखेरि यो केही सफा पनि त्यतिको त्यो भडार नआउने पनि त्यतिको भडार नआउनु सक्दैन त्यो फरी भइरहेको हुन्छ यहाँ धेरै जस्तो अनि अब एक त हखटोल भनेको चिजै यहीँ यहीँको मुटु नै यहीँ हो यो पुरातत्वमा यो नमो बुद्ध अब नमो बुद्धमा त्यहाँ बत्ती बाल्नुपर्ने कोही त्यो मान्छे बित्यो भने त्यहाँ बत्ती बाल्नुपर्ने हुन्छ त्यहाँ बत्ती बाल्न सक्ने त त्यहाँ नमो बुद्धसम्म गएर बत्ती बाल्न जान्छ नसक्नेले यहीँ त्यही त्यही मन्दिरमा त्यो सत्र सय
वर्ष अगाडिको त्यो मन्दिर त्यहाँ बत्ती बाल्न आउँछ। अहिले अब यो फोहोरले गर्दाखेरि त्यहाँ बत्ती बाल्ने नै त्यतिको आउँदैन। एउटा त्यो भयो, एउटा यहाँ यो मोत्याको बेला यहाँ 9 बजे बजाउन आउँछ। त्यो पार्किङले गर्दाखेरि अस्त व्यस्त छ बाजा बजाउने। दर्शकवृन्द, आज हामीले ललितपुर महानगरपालिकाले सुरुवात गरेको घर घर नगर प्रहरी भन्ने विषयलाई उठान गरेका थियौँ। फेरि हामी फरक फरक विषयवस्तुको साथ उपस्थित हुने नै छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।